नमस्कार साथीहरू मेरो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म हजुरहरूमाझ उपस्थित भइसकेको छु आजको यस भिडियो मार्फत म मा हजुरहरूलाई सेकेन्ड्री मार्केट भनेको के हो सेकेन्ड्री मार्केटमा कसरी कारोबार सुरुवात गर्ने विशेषतः सेकेन्ड्री मार्केटमा आधारित भएर यो भिडियो बनाएको छु यदि हजुरहरू यस युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमै आउने बेलायकनलाई प्रेस गर्न पनि होला म आज यस भिडियो मार्फत सेकेन्ड्री मार्केटमा इन्ट्री हुनका लागि के के कुराको आवश्यकता पर्दछ र कसरी प्रवेश गर्ने अनि विदेशमा भएको मानिस सेकेन्ड्री मार्केटमा प्रवेश गर्न पाइन्छ कि पाइँदैन यी सम्पूर्ण जिज्ञासा मेटाउने कोसिस गर्नेछु तपाईँ सेकेन्ड्री मार्केटमा लाग्न सुरु गर्दै हुनुहुन्छ भने तपाईँहरूसँग अलरेडी ब्याङ्क एकाउन्ट छ मेरो सेयर लगइन भइसकेको छ सिआरएन नम्बर पनि तपाईँहरूसँग छ अर्को भनेको डिमेट एकाउन्ट पनि अलरेडी तपाईँहरूसँग छ अब कुरा गरौँ सेकेन्ड्री मार्केटमा इन्ट्री गर्न अरू कुन कुन कुराको आवश्यकता पर्छ त हो सेकेन्ड्री मार्केटमा प्रवेश गर्नका लागि सबैभन्दा पहिला तपाईँहरूलाई ब्रोकर एकाउन्ट अर्थात् ट्रेडिङ एकाउन्टको आवश्यकता पर्दछ यहाँनिर एउटा के छ भने नेपाल स्टक एक्सचेन्जको एउटा नियम छ तपाईँहरूले जति पनि दोस्रो बजारमा कारोबार गर्नुहुन्छ त्यो चाहिँ स्टक ब्रोकरको मार्फत गर्नुपर्ने हुन्छ त्यसैले गर्दा नेपाल स्टक एक्सचेन्जमा जति पनि लिस्टेड स्टक ब्रोकरहरू छन् तिनीहरूसँग चाहिँ तपाईँ हामी दोस्रो बजारमा कारोबार गर्ने मानिस जोडिनुपर्छ ब्रोकरसँग जोडिएर मात्र हामी सेयरको किनबेच गर्न सक्छौँ आफू एक्लै या आफ्नो डिमेट एकाउन्टबाट मात्रै वा अरू कुनै पनि विधिबाट सेकेन्डरी मार्केटमा सेयर किनबेच गर्न पाउनुहुन्न जसरी पनि तपाईँ नेप्सेमा लिस्टेड स्टक ब्रोकरसँग जोडिनु नै पर्छ त्यो त्यो गरे बापत ब्रोकरले केही प्रतिशत चार्ज हामीबाट लिन्छन् हामीमा भएको सेयर बेच्दा होस् या हामीले ब्रोकर मार्फत सेयर खरिद गर्दा पनि केही प्रतिशत चार्ज हामी ब्रोकरलाई पेमेन्ट गरेका हुन्छौँ सो अब छलफल गरौँ त्यसो भए ब्रोकरसँग ट्रेडिङ एकाउन्ट कसरी खोल्ने त यो एकाउन्ट चाहिँ हामी दुई तरिकाबाट ब्रोकर एकाउन्ट अथवा ट्रेडिङ एकाउन्ट क्रिएट गर्न सकिन्छ एउटा भनेको त सजिलो छ ब्रोकर अफिसमा भिजिट गरेर फिजिकल्ली आफू नै गएर यो चाहिँ एकदमै सजिलो पनि हो र आफूबाट नजिकको ब्रोकर अफिसमा पर्सनल्ली गएर एकाउन्ट क्रिएट गर्न सकिन्छ अनि कसरी खोल्ने त ब्रोकर अफिस कसरी खोज्ने त ब्रोकर अफिस भन्ने सवालमा चाहिँ एकदमै सजिलो छ तपाईँहरू नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जानुहोस् र त्यहाँ सम्पूर्ण अहिले नेपालमा भएका लिस्टेड ब्रोकरको लिस्ट छ त्यहाँबाट तपाईँ सजिलै छुट्याउन सक्नुहुन्छ कि हजुरलाई कुन ब्रोकर नजिक पर्छ या यो ब्रोकर को अफिस यहाँ रहेछ भन्ने अथवा वेबसाइटमा ब्रोकर अफिसको नम्बर पनि उपलब्ध हुन्छ र नम्बर मार्फत सजिलै हजुरहरूले ब्रोकरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई ट्रेडिङ एकाउन्ट सँगसँगै सांग नेप्से अनलाइन ट्रेडिङ एकाउन्ट <coughs> एकाउन्ट ब्रोकर एकाउन्ट ब्रोकर अफिसले खोलिदिनेछ जुन एकाउन्टको सहयोगमा तपाईँ हामी घरमा नै बसी अनलाइनबाट सेयर कारोबार गर्न सक्छौँ अनि दोस्रो रहेको छ अनलाइनबाट तपाईँ फिजिकल्ली ब्रोकर अफिसमा जान सक्नुहुने सक्नुभएको छैन र तपाईँ नेपालबाट बाहिर हुनुहुन्छ तर तपाईँको नेपालमा सेभिङ एकाउन्ट अर्थात् ब्याङ्क एकाउन्ट छ भने तपाईँ ब्रोकर अफिसदेखि नै डिमेट एकाउन्ट तथा मेरो सेयर एकाउन्ट पनि खोल्न सक्नुहुन्छ र त्यो डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्ट सम्बन्धित आफ्नो ब्याङ्क एकाउन्ट भएको ब्याङ्कबाट पनि बनाउन सक्नुहुन्छ र त्यो सबै चाहिँ अनलाइनको थ्रुबाट गर्न सक्नुहुन्छ अनलाइनबाट ब्रोकर एकाउन्ट खोल्नको लागि तपाईँ पहिला क्रोम ब्राउजरमा गएर डब्लुडब्लुडब्लु डट नेप्से डट टिएमएस डट कम सर्च गरेर हजुरहरूले त्यहाँबाट सजिलै तपाईँ आफ्नो कुनै पनि एउटा ब्रोकरलाई सिलेक्ट गरी सजिलै ब्रोकर एकाउन्ट अनलाइनदेखि क्रिएट गर्न सक्नुहुनेछ यसरी तपाईँ सजिलै ब्रोकर एकाउन्ट विश्वको जुन गुनाबाट पनि खोल्न सक्नुहुन्छ यो दोस्रो बुदाको अनलाइन प्रोसेस चाहिँ स्पेसली जो नेपालमा हुनुहुन्न तथा नेपालमा सेभिङ एकाउन्ट छ उहाँहरूमा आधारित हुनेछ तर जसको नेपालमा ब्याङ्क एकाउन्ट नै छैन उहाँहरूको लागि चाहिँ अलिकति गाह्रो छ अहिलेसम्म कुनै पनि ब्याङ्कले सम्बन्धित मानिस उपस्थित नहुन्जेल मान्यता दिएको छैन त्यसैले गर्दा तपाईँहरू नेपाल आएको समयमा एटलिस्ट एकपटक ब्याङ्कमा भिजिट गरी सेभिङ एकाउन्ट खोल्नुहोला र पछि तपाईँ विदेश गएर पनि सम्पूर्ण प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ र र नेपालमा सेयर बजार सेयर बजारमा सजिलै कारोबार गर्न सक्नुहुन्छ सो यो भयो सेकेन्डरी मार्केटमा ब्रोकर एकाउन्ट र नेप्से अनलाइन टिएमएस कसरी खोल्ने भन्ने सम्बन्धमा पहिला सुरुमा एउटा ब्रोकर एकाउन्ट अथवा ट्रेलिङ एकाउन्ट बनाउनु पऱ्यो अनि नेप्से अनलाइन टिएमएस लिनु पर्यो अब तपाईँलाई एकाउन्ट क्रिएट भइसकेपछि त कारोबार गर्नका लागि पहिला सुरुमा पैसा लोड गर्नु पर्यो त्यसको लागि चाहिँ कोलेट्रल म्यानेजमेन्ट भन्ने छ र कोलेट्रल म्यानेजमेन्टको म्यानेजमेन्ट गर्नका लागि चाहिँ तपाईँहरूलाई कनेक्ट आइपिएसको आवश्यकता पर्छ र तपाईँहरू केहीलाई कनेक्ट आइपिएस भनेको के हो थाहा छैन होला यदि थाहा छैन भने गुगलमा गएर कनेक्ट आइपिएस सर्च गर्नुहोला अनि कनेक्ट आइपिएसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ कनेक्ट आइपिएस आइडी तपाईँहरूले सम्बन्धित ब्याङ्कमा गएर खोल्न सक्नुहुन्छ र त्यो कनेक्ट आइपिएस लगेर ब्रोकर अफिसमा दिनुहोस् र ब्रोकर अफिसले तपाईँहरूको कोलेक्ट्रल म्यानेजमेन्टमा कनेक्ट आइपिएस लिङ्क गरिदिन्छन् टिएमएसमा कनेक्ट आइपिएस जोडिन जान्छ अनि तपाईँहरूको ब्याङ्क एकाउन्टमा ब्यालेन्स भएको खण्डमा तपाईँ सेयर खरिद गरेको पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ त्यसपछि मात्र तपाईँले नेपालको सेयर बजारमा घरमा बसेर नै कारोबार गर्न सक्नुहुनेछ हस्तो साथीहरू आजका लागि भिडियो यति नै रहेको छ हजुरहरूले यस भिडियोको थ्रुबाट ब्रोकर एकाउन्ट खोल्न र नेक्सेन अनलाइन टिएमएस खोल्न सक्नुहुनेछ म निरन्तर सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने नै छु हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला धन्यवाद